अनि यो अपोजिट डाँडा चाहिँ हामी गएको थियौँ माउन्ट कैलाश डाँडा होइन हामी गएको त यो यो डाँडा हो यो डाँडा हामी गएको छैनौँ तर हामी अस्ति यताबाट चाहिँ हामी अस्ति आइसक्यौँ तर म आइसक्यौँ अनि त्यहाँदेखि चाहिँ माउन्ट त्यो डाँडा यहाँदेखि क्लियर ओके यो बिल्डिङ देखेको चाहिँ यहाँको ताइताम बिल्डिङ हो अनि ओके अनि ऊ यो परदेखिको चाहिँ चौपस्टिक बिल्डिङ भन्छ वान चाहिँ त्यो भन्छ छ ओके चल यसको लिनु अगाडि अन्त नपत्याउँदो लाग्यो त सजिलो बच्चाहरू आउने भए ठाउँ रहेछ त्यस्तो गाह्रो चाहिँ होइन रहेछ ठ्याक्कै परिहेन डाँडा मान्छेहरू हल्ला गर्दैछ आउँदैछ कि रनिङ गर्दै आएको मान्छे त होइन होला
यहाँ बसेर ड्रोन उडाउने के गर्ने परको पत्ती खिचौँ ल यता यता खिचौँ ल लैजाउँ केही ठाउँ छैन यहाँबाट उयाउँदो मिल्छ नि होइन यतापट्टिको हाम्रो सिन निकालौँ न यो यताको यी मान्छेहरू आइरहेको छ ठाउँ छ कि स्पेस यहाँ माथि राखेर यहाँ उडाउँदा हुन्छ नि त होइन यहाँ राखेर ओके यहाँबाट यताको यताको सिन निकालौँ Left for arm, bro. Oh, left side. Pillbox. Second. Yeah. यो डाँडा हामी माथि गएको छैनौँ हामी एकदमै आनन्दमा छैनौँ त्यो डाँडा ठ्याक्कै मैले देखाएको थियो यो डाँडा चाहिँ हाम्रो सबभन्दा पहिला आयो त्यहाँबाट त्यस्तो गर्दै हामी मुनि छरेर यो छैन भइम पनि छैन सेम
Because we only party people, we are there, right? I got out of the final. I'm your beast. Boss the number tats and I put on that. Boss the thought that I put number tats in. I'm going to go to the north point. Hmm.
Okay, done for so. Only okay, done for so. Oh, there is a bosta.